विद्यालय शिक्षामा फलामे ढोका भनेर चिनिने एसएलसी परीक्षा यो हप्ता सुरु हुँदैछ। यो वर्षको एसएलसी परीक्षामा 5 लाखभन्दा बढी परीक्षार्थी सहभागी हुँदैछन्। प्रत्येक वर्ष एसएलसी जाँच दिने र त्यसमा उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या बढ्दो छ। परीक्षामा सहभागी विद्यार्थी र पास हुने विद्यार्थीको सङ्ख्या बढे जस्तै विद्यालय शिक्षाको गुणस्तर पनि बढेको छ त। आजको साझा सवालको बहस, स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। विद्यालय शिक्षाको गुणस्तरका बारेमा छलफल गर्न हामीसँग हुनुहुन्छ शिक्षा मन्त्री दिनानाथ शर्मा, नेपाल शिक्षक युनियनका उपाध्यक्ष पूर्णा जोशी र शिक्षाविद प्राध्यापक विद्यानाथ कोइराला। अनि यो विषयमा छलफल गर्न शिक्षा क्षेत्रसँग सम्बन्धित करिब 50 जना यहाँ सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्छु। छलफल अगाडि बढाउँ मन्त्रीज्यू तपाईँबाट। तपाईँ आफै पनि कुनै बेला शिक्षक नै हुनुहुन्थ्यो। तपाईँ शिक्षक भएको बेला र अहिले मन्त्री भएको बेलामा विद्यालय शिक्षा, विद्यालयमा पढाउने र पढ्ने त्यो शिक्षाको गुणस्तरले हेर्ने हो भने बढेको छ कि खस्केको छ, के पाउनु भएको छ? सापेक्ष रूपमा करिब करिब उस्तै हो भन्न त अहिले बढेको छैन, त्यसको अर्थ खस्केको छ भन्ने अहिले चर्चामा छ। एसएलसीको हामीले मापदण्ड, एसएलसीको विद्यालय शिक्षालाई, एसएलसीको रिजल्टको मापदण्डलाई हामीले हेर्ने गर्छौँ र प्रतिशतको हिसाबले करिब करिब उस्तै प्रकारको देखा पर्छ। समय सन्दर्भमा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक, परीक्षा प्रणालीहरूमा सुधार हुने, विकास हुने यो क्रम निरन्तर रूपमा अगाडि बढेको छ। तर गुणस्तर जुन अपेक्षामा अब कायम, अहिलेको चाहिँ परिस्थिति अनुसार ग्लोबलाइजेसनको युगमा हाम्रो आफ्नो देशको सापेक्षतामा मात्र होइन अन्तर्राष्ट्रिय रूपमै प्रतिस्पर्धात्मक रूपमा अगाडि जानुपर्ने प्रकारको गुणस्तर त कायम गर्नको लागि केही चाहिने मेहनत गर्नुपर्ने जरुरी छ। जस्तै विद्यानाथ कोइराला, सङ्ख्याको हिसाबले हेर्ने हो भने एसएलसी परीक्षामा सहभागी हुने विद्यार्थीको सङ्ख्या प्रत्येक वर्ष थपिएको छ र त्यो जाँच पास हुने विद्यार्थीको सङ्ख्या पनि तुलनात्मक रूपमा बढेकै देखिन्छ। गुणस्तर चाहिँ के बढेको हो कि उस्तै नै भइरहेको हो कि? मैले कसरी हेर्छु भनेर भन्दाखेरि नि गुणस्तर पुगेन, किनभने गुणस्तर भनेर भने समयसँग हुँदो रहेछ। हिजो थोरै पढ्यो नि पुग्थ्यो, अहिले पुग्दो रहेनछ, त्यसैले गर्दाखेरि नपुगेको हो भनेर भन्ने चाहिँ म विश्वास गर्छु। त्यसो भने चाहिँ खस्किया हो कि बढिया हो त्यो आफै हिसाब गर्नलाई। भनेपछि गुणस्तर चाहिँ तुलनात्मक रूपमा बढेको तर अन्तर्राष्ट्रिय बजार वा बजारको माग अनुसार नभएको हो। ठिक भन्नु, सँगसँगै गर्छ। अर्को पाटो पनि छ। अर्को पाटो के हो भने हिजोको पाठ्यपुस्तकहरूले त्यो अङ्ग्रेजी बोल्नलाई केमा चाहिँ तागत भयो भनेर भन्ने गुणस्तर भन्ने भन्थ्यो भने अहिले चाहिँ गरेर खाने सिप चाहियो भनेर भन्ने किसिमको कुरो आएको छ, त्यसलाई चाहिँ गुणस्तर भन्नु भने त्यसैले व्यवहारसँग जोडिने, गरेर खान सक्ने दुईवटा भयो भने गुणस्तर हुने गर्छ। पूर्णा जोशी, तपाईँ त विभिन्न राजनीतिक दलसँग नजिक भएको, शिक्षक सङ्घ सङ्गठनहरूको पनि छाता सङ्गठन नेपाल शिक्षक युनियनको उपाध्यक्ष हुनुहुन्छ र तपाईँ आफै चाहिँ डोटीको कुमालेकोट माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ। तपाईँले पढाउने त्यो विद्यालयको गुणस्तर चाहिँ पहिलाको भन्दा अहिले राम्रो भएको छ कि उस्तै छ कि नराम्रो भएको छ? मैले पढाउँदा मेरो विद्यालयको गुणस्तर अत्यन्त राम्रो। गुणस्तर भन्ने कुराहरू कसरी मापन हुँदो रहेछ भने हामीले हेर्नेमा हामीले गुणस्तरको बहस त चलाउनु पर्छ। तर मेरो विद्यालयको विद्यार्थी 8 क्लास पास गरिसकेपछि 9 क्लासमा भर्ना लिनको लागि वरपरका हाई स्कुलहरू आतुर, गुणस्तर त्यो तरिकाले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो राम्रो भएको हजुर। तर गुणस्तर मापन गर्नको लागि यो 3 घन्टाको समयले गुणस्तर मापन गर्न सकिँदैन। मैले यति जानेको छु, मैले 3 घन्टामा लेख्न सकिनँ भनेर भन्ने विद्यार्थीको लागि के हो त? उसको गुणस्तर कहाँनिर मापन गर्ने? त्यस कारण प्रश्न यहाँनिर छ। पहिलाको कुरा गर्ने हो भने अङ्ग्रेजी भाषा जाने कि जानेन विद्यार्थीहरूले भन्ने आधारमा गुणस्तर सायद मापन हुन्थ्यो। अहिले चाहिँ गरेर खाने सिप विद्यार्थीले जाने कि जानेन भनेर त्यसले मापन गरिन्छ भन्ने कुरा आयो। तपाईँको विद्यालयको विद्यार्थीहरूले पनि त्यस्तो कुरामा पनि गुणस्तर वृद्धि गरेको छ त? हो, व्यवहारिक छन्। मेरा विद्यार्थीहरू अत्यन्त धेरै व्यवहारिक छन्। उनीहरूले अङ्ग्रेजी नजानेको हुनसक्छ, गाउँको विद्यालय हो, तर उनीहरूले व्यवहार अत्यन्त धेरै जानेका छन्। सँगैको प्राइभेट स्कुलसँग 80 नम्बर ल्याउन नसक्यो होला अङ्ग्रेजीमा, तर उसले जानेको छ क्या,
त्यो जानेको मापन गर्ने विधि हामीसँग छैन, त्यस कारण त्यो विधि हुनुपर्छ भन्ने हो। अब कहाँबाट मापन गर्ने भन्ने प्रश्न चाहिँ सोच्नुपर्ने भयो, किनभने बजारले खोजेको अनुसारको मापन गर्ने कि अभिभावकले खोजेको अनुसारको मापन गर्ने कि बच्चाको क्षमता अनुसारको मापन गर्ने कि भोलिको निम्ति उसलाई गरेर खान सक्ने सिप बनाउने किसिमको मापन गर्ने कि वा पाठ्यक्रम पाठ्यपुस्तकले उल्लेख गरेको कुराको नि मापन गर्ने, त्यति मात्रै लडाइँ हो। एसएलसी पास गरिसक्यो, यसको केही नि गर्नु सक्दैन, न खेतीमा काम गर्छ न यता काम गर्छ भनेर भन्यो, त्यसो भएदेखि व्यवहारसँग जोडेन भनेर भने गऱ्यो, जागिर पाउँदैन, त्यसो भएपछि बजारसँग जोड्यो उसले, त्यसो भए गर्छ नि राम्रोसँग बोल्न पनि अङ्ग्रेजी बोल्न जान्दैन, त्यसो भएदेखि अङ्ग्रेजीको अन्तर्राष्ट्रिय स्तरसँग जान। शिक्षा मन्त्रीज्यू, तपाईँहरू त राजनीति गर्दा वैज्ञानिक र व्यवहारिक शिक्षा हुनुपर्छ भनेर भन्नुहुन्थ्यो, त्यसका लागि राजनीति पनि गर्नुभयो, अहिले शिक्षा मन्त्री नै हुनुहुन्छ, तपाईँले खोजेको जस्तो व्यवहारिक र वैज्ञानिक पाएका छन् त शिक्षा विद्यार्थीहरूले? यसलाई निरपेक्ष रूपमा त त्यसरी छ अथवा छैनको भन्ने जवाफ आउँदैन, तर विद्यानाथजीले अगाडि भने जस्तै हाम्रो आवश्यकता अनुसार पुगेको छैन। म शिक्षा मन्त्री भएपछि मात्रै चाहिँ नै अहिलेको जेनेरेसन, अहिलेको पुस्ता बालबालिकाहरूको भविष्य के हुने भन्नेमा म सबभन्दा बढी चिन्तित हुन्छु, र मैले जहिले जाँदा पनि ती बच्चाहरूलाई देख्छु, मैले शिक्षकलाई देख्दिनँ, त्यहाँको भौतिक सुविधालाई देख्दिनँ। मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्मका धेरै स्कुलहरूमा गएँ, त्यहाँ सोधेँ, उच्च शिक्षाको पनि सोधेँ, र चाहिँ कलेजहरूमा पनि म पुगेँ र त्यहाँ सोधेँ, तपाईँले के पढाउनुहुन्छ भन्दा हाम्रो स्कुलहरूमा शिक्षा विषय छ, के अरे 10+2 शिक्षा विषय छ, क्याम्पसमा शिक्षा विषय छ भनेर भन्नुहुन्छ। र मैले त्रिभुवन युनिभर्सिटीको रजिस्ट्रारलाई सोधेँ, तपाईँले कति एक वर्षमा कति ग्रेजुएसन तयार गर्नुहुन्छ शिक्षा विषयमा भनेर भने, उहाँले भन्नुहुन्छ 1,00,000 बढी हुन्छ सर। त्यो शिक्षा विषयमा उत्पादन भएको हाम्रो पुस्ता यो जेनेरेसनले के काम पाउँछ, जबकि शिक्षकहरूको अहिले दरबन्दी 25,000, हामीले चाहिँ एडजस्ट गऱ्यौँ भने 25,000, त्यसमा प्लस 25,000 थप्यौँ भने 50,000 हुन्छ, बढी चाहिँ 50,000 थप्यौँ भने 1,00,000 होला। एक वर्षमा उत्पादन भएको 1,00,000 मान्छेले हाम्रो चाहिँ आवश्यकतालाई पुरा गर्छ, देशको आवश्यकता पुरा गर्छ। युनिभर्सिटीको उच्च शिक्षाको हिसाब हेर्ने हो भने एकातिर आवश्यक जनशक्ति छैन, हामीले बाहिरबाट विदेशबाट लिएर आउनु परेको छ, अर्कोतिर गएर हामीसँग भएको जनशक्ति, हाम्रो पढेको चाहिने मान्छेहरू बेरोजगार बनेको छ। यस्तो किसिमको शिक्षामा अब आमूल परिवर्तनको आवश्यकता गुणात्मक रूपले। म चितवनमा गएँ, चितवनमा गएर जहाँ चाहिँ टुरिज्मको केन्द्रहरू छ त्यहाँ चाहिँ साना साना होटलहरू छन्, त्यहाँ काम गर्ने मान्छेहरूले त्यसको चाहिँ व्यवस्थापन गर्न, त्यसको हस्पिटालिटी त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकेको छैनन्, सानो चाहिँ एउटा खोलेको छन् होमस्टे भनेर खोलेको छन्, कहिले परिवर्तन गर्नुहुन्छ त? त्यस कारणले अबको चाहिँ युगले त्यो चाहिँ हाम्रो जेनेरेसन अबको पुस्तालाई जहाँ जुन ठाउँमा जस्तो प्रकारको चाहिँ शिक्षाको आवश्यकता छ त्यस्तो प्रकारको व्यवस्था, पोखरामा हामीले चाहिँ टुरिज्म एन्ड हस्पिटालिटी जस्ता चाहिँ स्कुलमा विषयहरू चाहिँ पढाउने त्यो व्यवस्था गर्नुपर्छ। अहिले हामीले अहिलेदेखि नै त्यसको विषयमा लागेका छौँ, करिकुलम बनाउन 9-12 शिक्षामा टेक्निकल र भोकेसनल एजुकेसनलाई सँगसँगै जोडेर लिएर जाने, दुईवटा लाइन बनाउने, एउटा जी लाइन हुन्छ जेनरल एजुकेसन, त्यसमा टेक्निकल भोकेसनल विषय पनि जोडिन्छ, अर्कोतिर टिभी लाइन हुन्छ टेक्निकल भोकेसनल एजुकेसन हुन्छ, त्यसमा जेनरल विषयहरू पनि इङ्ग्लिस म्याथमेटिक्स साइन्स जस्ता विषयहरू पनि सँगसँगै जोडेर लिएर जा 12 पुगिसकेपछि त्यसलाई ब्रिजिङ गरिदियो भने त्यसले चाहिँ के हुन्छ, बाहिर निस्कँदाखेरि ऊ 9-10 पढेर निस्कन्छ भने पनि केही गरेर खान सक्ने, 12 निस्कन्छ भने ऊ कमसेकम त्यो कृषि पढेको छ भने कमसेकम चाहिँ कृषि विषयमा उसले काम गर्न सक्ने लागू हुन्छ त त्यो। यो अहिले चाहिँ हामीले ऐन बनाएर क्याबिनेटले पास गरिसकेको छ, यसलाई चाहिँ हाउसले पारित गर्यो भने तुरुन्तै हुन्छ, र हामीले पाठ्यक्रम तयार गरेको छौँ, भोलि नै पर्सि नै पाठ्यक्रमको चाहिँ बैठक छ, हाम्रो भएको मेन पावरलाई लगाउनुपर्छ। जोशीबाट जानु, अब मन्त्रीज्यूले भन्नुभएको जस्तो यदि त्यस्तो लागू भयो भने त्यो अध्यापन गराउन सक्ने सक्षम शिक्षकहरू छन् त? हामीले त्यही सक्षम शिक्षकहरूको प्रवेशको सुनिश्चितताको माग गरिरहेछौँ। अहिले त्यो पद्धति जुन शिक्षकहरूलाई अहिले चाहिँ टिचिङ गर्न सक्दैनन्, कमजोर छन् भन्ने गरिन्छ, त्यो पद्धति छनौटको पद्धतिलाई चाहिँ प्रभावकारी बनाइदिनुहोस्, शिक्षक सेवा आयोगलाई संवैधानिक बनाइदिनुहोस्, अथवा लोकसेवाले शिक्षक छनौट गर्ने एउटा पद्धतिको थालनी गरिदिनुहोस्, त्यहाँबाट क्वालिटी छनौट गर्न छ। उहाँले मन्त्रीज्यूले नै सहमत गर्नुभएको छ शिक्षक सेवा आयोगलाई संवैधानिक बनाउने कुरा, र सबै शिक्षामा प्रवेश गर्नेहरू शिक्षाकर्मीहरू एकै ढोकाबाट प्रवेश गर्नुपर्छ भन्ने कुराहरू हामीले माग गरेका छौँ, उहाँले सहमति जनाउनु भएको छ। तर व्यवहारमा त के देखियो भने प्रत्येक पालामा जुन राजनीतिक दलको सरकार बन्छ त्यो सरकारले आफ्ना कार्यकर्तालाई शिक्षामा
पेसामा घुसाइदिने अनि त्यसलाई थाहै बनाउनुपर्छ भनेर तपाईँहरू जस्तो आन्दोलन गर्ने त्यस्तो देखियो। शिक्षण पेसामा प्रवेश गरिसकेपछि त्यो मान्छे शिक्षक हो, त्यसैले त्यसको सेक्युरिटी गर्ने, त्यसको गुणस्तर जाँचेर पठाउनुहोस् भनेर भनिरहेको छौँ। त्यही पद्धतिको विरोध गरिरहेको छौँ हामीले, जुन अहिले विद्यालय समुदायले टिचर नियुक्ति गर्ने अधिकार त्यसलाई कटौती गरेर एउटा प्रतिस्पर्धी बाटोबाट ल्याइदिनुहोस् भनेका छौँ हामीले। प्रतिस्पर्धाबाट हो मान्छेको गुणस्तर चेक गर्ने, छिर्ने ढोका चाहिँ र निस्किने ढोका एउटै हुनु पऱ्यो कि, एकद्वार प्रणाली हुनु पऱ्यो। त्यो प्रणालीबाट छिरिसकेको मान्छे अब धेरै मध्येको उत्तम मध्येको उत्तम मान्छे प्रवेश गर्छ, त्यसपछि त्यसमा क्वालिटी हुन्छ भन्ने। कोइराला त्यसो गऱ्यो भने गुणस्तर बढ्छ त? म चाहिँ नि अनेक पाटोबाट हेर्छु शिक्षालाई, मैले हेर्ने मेरो आँखा अलिक बिग्रिए आँखा छ भनेर भन्न ठान्छु म। किनभनेदेखि जयपृथ्वीबहादुर सिंहले कृषि विद्यालय खोल्नलाई बुद्धि हालेकै हुन्, नेपाली काङ्ग्रेसले 16 सालमा गरेकै हो, शिक्षा योजना नयाँ शिक्षा योजना बनाउँदाखेरि पञ्चायतले 400 नम्बरको व्यावसायिक शिक्षा हालेकै हो, त्यहाँ हामीले मार्साप राखेकै हो, सबै कुराकानी गरेर किन काम गरेन? अब प्रश्न गर्नुभयो भने मन्जुले भन्नुभयो प्रश्न त असाध्यै राम्रो हो, कुरो एकदमै ठिक हो, तर पढाउने त हामी मार्साप नै हो। त्यो पढाउने मार्सापको तागत चाहिँ के रहेछ भन्नु भने, एक ठाउँमा प्रणालीमा आइसकेपछि ती शिक्षकलाई कहाँ लाने भन्ने पनि छैन, नयाँ कुराको पनि जान्नु पनि छैन। शिक्षकहरूको त्यो समस्याले गर्दाखेरि उहाँहरूले समयसँग दौड्न नजान्ने, विद्यार्थी अगाडि अगाडि आउने, उहाँहरू पछि पछि दौड्ने, त्यो किसिमको अवस्था चाहिँ सिर्जना। अहिलेको गुणस्तरको कुरा गर्दाखेरि मुख्य समस्या चाहिँ शिक्षकको क्षमता हो? म त त्यही भन्छु, किनभने जस्तो सुकै तपाईँले साधन सम्पन्न सबै बनाइदिनुहोस्, शिक्षकले गर्न जानेन भने हुँदैन, त्यो स्पष्ट छ, त्यसमा नाइ नुई भन्नुपर्ने केही कुराकानी छैन। म दुईवटा बाटोबाट हेर्ने गर्छु, पार्टीले भर्ना गर्यो शिक्षक भने पनि मेरो केही विरोध होइन, गर्नुहोस्। तर एउटा अपराध के नगर्नुहोस् भने, तपाईँको पार्टीले भर्ना गरेको केटा शिक्षकले बच्चाहरूलाई अन्याय गर्यो भने त्यो चाहिँ ठाडै अपराधी हो, त्यसलाई सजाय गर्नुहोस्। होइन अब शिक्षक होइन, पूर्णा म्यामले भन्नुभएको जस्तो ल प्रणालीसँगै गएर चाहिँ आबद्ध गरेर लिएर आउँ, गुणस्तरीय नै लिएर जाउँ, त्यसो हुँदाखेरि संवैधानिक बाटोबाट जाओस्, ऊ चाहिँ एकदम नियुक्ति भएर त्यसरी चाहिँ जाओस्, त्यो क्षमता भएको मान्छे जाओस्, तर गएर पनि उसले चाहिँ के गरोस् भने विद्यार्थीको निम्ति अन्याय नगरोस्, त्यो किसिमको हिसाबबाट सोच्नुपर्छ। मलाई त्यसो गर्न सकियो भने गुणस्तर हुन्छ। त्यसमा मन्त्रीज्यूले अघि जुन प्रस्ताव गर्नुभयो 9-12 एउटा मिलाउने, त्यहाँ चाहिँ टेक्निकल र भोकेसनल शिक्षाको व्यवस्था गर्ने, प्राविधिक शिक्षाको व्यवस्था गर्ने, त्यो चाहिँ नेपालको अहिलेको बजारको आवश्यकता अनुसार हुन्छ? आदर्श रूपमा हुन्छ, व्यावहारिक रूपमा हुँदैन। मैले किन त्यसरी भने भनेर भनेदेखि, आदर्श रूपमा हुन्छ किन भनेर भने भनेदेखि, पहिले पञ्चायतले जुन किसिमको गर्यो त्यसमा पनि व्यावसायिक शिक्षा नै थियो, तर त्यसमा एउटा कुरा अहिलेको थपमा एउटा के छ भनेदेखि, व्यावसायिकमा साधारण जोड्ने, साधारणमा व्यावसायिक जोड्ने भन्ने चाहिँ पाथ एन्ड ब्रिज भनेर भन्ने दुईवटा तरिका हो, त्यो दुईवटा तरिका मात्रै थप हो, नत्र नवीनता होइन। अब व्यावसायिक शिक्षा चाहिँ फेरि कति गाह्रो छ भनेर मन्जुले त सजिलै भनिदिनु हो, तर कति गाह्रो छ भनेर भन्दै, जम्मा जम्मी लगानी 3% हो, शिक्षामा पाएको सम्पत्तिको 3% हो, लगानी गर्न दाम छैन, दाम नभए पनि काम छैन, त्यसो भनेपछि उपाय के हो? त्यसले त्यो उपाय खोज्ने भनेर भनेको शिक्षकले त्यो विद्यार्थीलाई तिमी घाँस काट्दा काट्दै कसरी चाहिँ भोलिको निम्ति लगानी बढायो भने त्यसको गुणस्तर बढ्छ त? म त कि लगानी बढाउनुहोस्, शिक्षा मन्त्रीले भन्नुभयो जस्तो किसिमको हिसाबले चाहिँ व्यावसायिक विद्यालयहरू चलाउनुहोस्, गर्नुहोस् शुभकामना। होइन पढाउनु सकिँदैन किनभने दाम छैन, दाम छैन भन्दै पढाउने बुद्धि बदल्नुहोस्, बुद्धि बदलिदियो भने सजिलै हुन्छ, किनभने केटाकेटी पहिलेको पुस्ताभन्दा अहिलेको पुस्ता, अहिलेको भन्दा पछिल्लो पुस्ता असाध्यै जानकार छ, उसको जानकारीलाई चाहिँ नयाँ कुराकानी कसरी हो, तिमीले पाएको मोबाइल कसरी बज्यो होला, त्यहाँ त गीत पनि हालेको छ, यो पनि हालेको छ, के गरी भयो होला भनेर भन्यो भने तिमी कसरी बनाउँछौ भनेर भन्ने बित्तिकै त्यो गरिहाल्छ। त्यसैले त्यो खालको पुस्ता आइसक्यो बजारमा। त्यसमा म सहभागीमा जान्छु। मेरो नाम टिका भट्टराई हो, म चाहिँ एउटा शिक्षा नीति तथा अभ्यास केन्द्रसँग सम्बन्धित छु। मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि, जहाँ पनि हाम्रो देशमा पनि समस्या पनि शिक्षकमा छ, समाधान पनि शिक्षकमै छ, तर त्यसको लागि उहाँहरूमा उत्प्रेरणा पनि चाहियो, समाजबाट दबाब पनि चाहियो। अब अहिले के भयो भन्नुहुन्छ भने, अब शिक्षकहरू अब पढे लेखेको थाहा भयो भने उहाँहरू आन्दोलन गर्न सक्नुहुन्छ, अभिभावकहरू थाहा छैन अब उहाँहरूले भनेको कुरा लागू हुन्छ, अभिभावक त ठहराएको ठहरे भन्नु न, त्यो त्यसलाई पनि सम्बोधन गर्नलाई चाहिँ अभिभावकलाई पनि सँगसँगै बलियो बनाउने प्रक्रिया जरुरी छ कि। अर्को कुरा चाहिँ, निजी स्कुल चाहिँ अहिले हाम्रो सार्वजनिक स्कुलहरू छ नि, सार्वजनिक विद्यालयहरूलाई अप्रभावकारी बनाउनलाई चाहिँ एउटा बाधाको रूपमा छ कि। म चाहिँ अब हामीले खुला समाजलाई स्वीकार गरिसकेपछि यो निजी स्कुलहरू बन्द हुने पक्ष, बन्द गर्नुपर्छ भन्ने पक्षको मान्छे म होइन, तर त्यसले हाम्रो सार्वजनिक स्रोतहरू छ नि, सार्वजनिक स्रोतको लगानीलाई एकदमै इनिफिसियन्ट बनाएको छ, एकदमै अदक्ष बनाइरहेको छ कि। कसरी त्यस्तो गर्यो? अब हेर्नुहोस् न, अब सरकारले लगानी त गरेको गरै छ, विद्यालयमा विद्यार्थी छैन, भकाभक विद्यालय बन्द भएको भन्ने हामीले समाचार सुनिरहेछौँ। अब त्यो सन्दर्भमा त म त अब यस शिक्षाको, हाम्रो शिक्षक म्याडम हुनुहुन्छ, म उहाँलाई के भन्छु भनेदेखि,
त्यसमा तपाईँहरू एकदम एक हदसम्म जिम्मेवार हुनुहुन्छ कि किन भन्नुहुन्छ भनेदेखि विद्यालय नराम्रो हुनुको एउटा कारण चाहिँ शिक्षकसँग जिम्मेवार छ। तपाईँहरूले चाहिँ बिस्तारै त्यो विद्यालय बन्द गराएर सार्वजनिक तहमा हुने जुन सार्वजनिक रोजगारीका अवसर थियो नि भविष्यको लागि त्यो पनि बन्द गरिँदै हुनुहुन्छ कि। अब तपाईँहरूले थाहा पाउनु भएको होला सार्वजनिक स्कुलको चाहिँ शिक्षकहरू औपचारिक योग्यता पनि धेरै छ, उहाँहरूले तालिम पनि पाउनु भएको छ, उहाँहरूको सुविधा पनि छ। त्यति हुँदाखेरि पनि बाह्र क्लास पास नगरेको एउटा निजी स्कुलको चाहिँ टाइ लागेको विद्यार्थी अगाडि आयो भने उहाँ लुरुक्क पर्नुहुन्छ किन भन्नुहोस् न, यो त किन भयो होला भनेर त्यो प्रश्न त शिक्षक साथीहरूले पनि गर्नु पऱ्यो नि सार्वजनिक स्कुलको साथीहरूले पनि। हस् एकदम धन्यवाद टिकाजी तपाईँको विचारको लागि। अघि तपाईँले अभिभावकको कुरा उठाउनु भएको थियो, अभिभावकको प्रतिनिधित्व गर्नुहुन्छ सुप्रभात भण्डारी अगाडि हुनुहुन्छ के छ, अभिभावकले चाहिँ यो गुणस्तर विद्यालयको गुणस्तरीय शिक्षा कुरा गर्दा कसरी सहयोग गर्न सक्छन्? बिल्कुलै शिक्षामा हेर्नुहोस् 61 अर्ब रुपियाँ लगानी छ, 1000 रुपियाँ पैसा पनि तपाईँको अभिभावकीय शिक्षामा खर्च सरकारले गर्दैन। चेतनाको स्तर अभिभावकको भन्नुहुन्छ भने निरक्षरताको अवस्थामा भएका अभिभावक पनि स्कुल म्यानेजमेन्टमा बस्छन्। नम्बर एक अभिभावकलाई अवेरनेस क्याम्पेनिङ गरेर त कसरी म्यानेजमेन्ट गर्ने, म्यानेजमेन्ट अथवा व्यवस्थापकीय स्किल खोइ सिकाएको हामी त्यो केही पनि गरेका छैनौँ। अनि अभिभावकबाट त्यो ठुलो अपेक्षा राख्छौँ, क्रान्तिकारी र ठुल्ठुलो कुरा गर्छौँ, त्यसरी हुँदैन। र म तपाईँसँग प्रतिप्रश्न के गर्न चाहन्छु नारायणजी भने तपाईँहरूको सबैसँग सहमति छु, सँगसँगै चाहिँ यो देशमा जन्मेको प्रत्येक बालक बराबर समान हक प्राप्त गर्न सक्छन् कि सक्दैन शिक्षाको लागि? कर्णालीमा जन्मेको बालक, गाउँमा जन्मेको बालक, अभाव र गरिबीमा जन्मेको बालकले समान प्रतिस्पर्धा गर्न सक्ने, शिक्षा दिन सक्ने हाम्रो नीतिगत अवस्था छ कि छैन? अहिले प्राइभेट र पब्लिक यानि निजी र सरकारीको कुरा जुन आयो, सरकारीमा पढ्ने विद्यार्थी सरकारी संरचना एसएलसीसम्म पुग्दा, 10 कक्षासम्म पुग्दा 10 वर्ष पढ्ने, अर्कोतिर 13 वर्ष पढ्ने, एउटालाई 13 वर्ष पढाएर बलियो बनाउने, अर्कोलाई 10 वर्ष पढाएर दुब्लो र कमजोर बनाउने, अर्थात् बाघ र बाख्रा जस्तो बनाएर एउटै खोरमा राखेर परीक्षा राख्ने, अनि मनोवैज्ञानिक रूपबाट बाघले बाख्रा खाइदियो, बलियोले कमजोरलाई थिचिदियो भनेर मनोविज्ञान बोकेर हामी जाने, अनि ठुल्ठुलो कुरा गर्ने। नयाँ नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भएपछि तपाईँको शिक्षा परिवर्तन हुन्छ कि हुँदैन? हामी प्रतिस्पर्धाको युगमा समाजमा चाहिँ हामी अभ्यास गर्दैछौँ, हामीले चाहिँ निजी विद्यालयहरूको विरोध गर्दैनौँ, तर प्रतिस्पर्धामा अरू विद्यालयहरू सरकारी विद्यालयहरू आउनुपर्छ भन्ने मान्यता मैले राख्छु। किन मैले त्यस्तो किसिमको भन्छु भने जब नीतिगत रूपमै हामीले जे कुरा स्वीकार गरेका छौँ अहिले त्यस त्यही धरातलमा टेकेर मात्रै अगाडि जानुपर्छ। निजी विद्यालयहरूलाई व्यवस्थापन गर्नुपर्छ, सरकारको नियन्त्रणमा निजी विद्यालयहरू पनि आउनुपर्छ र उनीहरूले आफ्नो मर्यादा अनुसार नीति नियम कानुन अनुसार चल्नुपर्छ। यो कुरालाई चाहिँ अस्वीकार गर्नुपर्छ। प्रश्नको जवाफ दिइदिनुहोस्, जहाँ समाजमा शिक्षक अभिभावक व्यवस्थापन समिति त्यहाँका राजनीतिक दलहरूको एउटा साझा मत छ र शिक्षकहरूले राम्रो मेहनत गरेर त्यसलाई चाहिँ अगाडि ल्याएका छन्, निजी स्कुलहरूलाई बन्द गराइदिएका छन्। मसँग उदाहरणहरू छन्, एउटा उदाहरण मेरो गरै हुने रहेछ भन्ने कुरा त्यो चाहिँ उदाहरण हो, अपवाद होइन, उदाहरणको रूपमा उदाहरणीय बन्नको लागि चाहिँ प्रतिस्पर्धा त्यसैले भन्छु, किनभने उनीहरूले प्रतिस्पर्धा गरेर अरू बोर्डिङ स्कुललाई हामीले चाहिँ प्रतिस्पर्धामा जानुपर्छ भनेर प्रतिस्पर्धी भने प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्नको लागि विद्यालयहरू सक्षम हुने रहेछन्। यो हामीले चाहिँ उदाहरण प्रस्तुत गरे, मैले 3 अभिभावकहरूलाई सँगसँगै देखेको छु, एउटा बच्चा उसको आफ्नो चाहिने काखमा राख्छ, के विषयमा चाहिँ होमवर्क गर्न सकेन, केमा चाहिँ ऊ कमजोर छ, कहाँनिर कम नम्बर ल्या उसले चाहिँ काखमा राखेर पढाउँछ, त्यो विद्यार्थीले एक नम्बरमा आउँछ। अर्को अभिभावक छ, उसका आमा बाउ पढे लेखेका छन्, ऊ राम्रो चाहिँ सम्पन्न पनि छन्, समृद्ध पनि छन्, तर उसले चाहिँ बच्चाको एउटा बच्चा छ, उसको बच्चाको पढाइमा ख्याल गर्दैनन्, राम्रो बोर्डिङमा राखेका छन्, तर ऊ मध्यम स्तरको चाहिँ बच्चा छ, किनभने त्यो आमा बाउको रेखदेख अभिभावकको रेखदेख पुगेन। अर्को एकजना बच्चा उसको चाहिँ बाबुआमा जापान छन्, यहाँ चाहिँ उसको कोही पनि छैन, बोर्डिङ स्कुल राम्रो बोर्डिङ स्कुलमा उनीहरूले भर्ना गरिदिएका छन् आवासीय बोर्डिङमा, ऊ चाहिँ सानो बच्चादेखि नै आमा बाउको चाहिँ कुनै लाल प्याड पाएन, पछि लगेर अब बुढा निलकण्ठमा चाहिँ भर्ना गरिदियो, उसले चाहिँ त्यहाँबाट आइए पढिसकेपछि निस्कँदाखेरि त्यो बच्चाले यहाँको चाहिँ खराब सङ्गतसँग परेर ऊ चाहिँ ड्रग्स खानियो। तपाईँले कर्णालीका र एकदम बिहान बेलुका निमेक गरेर अनि केटाकेटी पढाउनु पनि धौधो पर्ने अभिभावक र तिनको केटाकेटीको तपाईँले कुराकानी गर्नु भएन? बिल्कुलै, हामीले चाहिँ तिनैको लागि चाहिँ आमूल नीतिमा सुधार गर्नुपर्छ, नीतिगत सुधार गर्न थालेका छौँ। मैले चाहिँ जुन टेक्निकल भोकेसनल एजुकेसनको कुरा गरेँ, त्यो समान किसिमले चाहिँ समान किसिमको स्तर कायम गरेर अगाडि बढ्नको लागि नीतिगत सुधार, अहिले चाहिँ कुराले हुँदैन, व्यक्ति व्यक्ति विशेषमा गर्न समस्या हुँदैन। यहाँ पढ्ने विद्यार्थी बीच समान शिक्षा चाहिँ कहिले हुन्छ त? निरपेक्ष समानको खोजी गर्नुभयो भने त्यो दुनियाँमा कहीँ पनि हुँदैन, निरपेक्ष समानता भन्ने हुँदैन, किनभने तपाईँ हामी मान्छे हौँ,
तपाईँ हाम्रा टाउकाहरू अलग अलग छन्, सोचहरू अलग अलग छन्, विचारहरू अलग अलग छन्, तर समान प्रकारले राज्यले समान प्रकारले अपर्च्युनिटीको चाहिँ व्यवस्था गर्नको लागि हामी प्रयत्न गर्नुपर्छ। त्यो कहाँबाट गर्नुपर्छ भन्दा नीतिगत रूपमै गर्नुपर्छ। नीतिगत रूपमा सुधार गरेर मात्रै यो समस्याको समाधान हुन्छ र त्यसको चाहिँ पहिचान हुन्छ। ठिक छ, त्यसपछि म त एकजना सहभागीले हात उठाउनु भयो, म तपाईँको लिन्छु है त। नमस्कार, म दीपिका थापा हुँ। सुविधा सम्पन्न तालिम प्राप्त शिक्षकहरूले पढाउने सरकारी विद्यालयमा नपढाएर असुविधा भए तापनि निजी विद्यालयमा आकर्षण किन भइरहेको छ? तसर्थ महँगा निजी विद्यालयमा पढाउन अभिभावकलाई रहर छैन, तरै पनि निजी विद्यालयप्रतिको आकर्षण घटाउने हो भने सरकारी विद्यालयको संस्कार सुधार गर्नुपर्ने हो। म रूपा थापा, आरआर कलेजबाट। अब यहाँ निजी विद्यालय र सरकारी विद्यालयमा भेदभाव छ सबैले भन्नुभयो होइन, तर यो निजी विद्यालय जस्तै सरकारी विद्यालय पनि कहिले गुणस्तरीय हुन्छ त? यो गुणस्तरीय हुनको लागि अहिलेसम्म के कदम चाल्नु भएको छ त? यो क्वेसन चाहिँ म हजुरलाई राख्न चाहन्छु शिक्षा मन्त्रीलाई। निजी विद्यालय र सरकारी विद्यालयको गुणस्तर बराबर कहिले हुन्छ भने सापेक्ष रूपमा अहिले पनि बराबरै छ, किनभने निजी विद्यालयमा पढेका विद्यार्थीहरू अहिले केही पनि गर्न नसक्ने, असक्षम, नालायक त्यस्तो किसिमको छन् भन्ने मैले निष्कर्ष निकालिसकेको छैन। कसरी बराबर? यो गत सालको एसएलसीको नतिजा हेर्ने हो भने निजी विद्यालयबाट 90% विद्यार्थी उत्तीर्ण भएको छ, सरकारी विद्यालयबाट जम्मा 46% विद्यार्थी उत्तीर्ण भएको छन्। उत्तीर्ण प्रतिशतको हिसाबले होइन, निजी विद्यालयहरूमा पढ्ने सबै चाहिँ नै असक्षम छैनन्, किन तपाईँ हामीहरू विद्यानाचित हामीले प्राय के अरे सरकारी विद्यालयमै पढेर चाहिँ मिलेन। यो चाहिँ निरपेक्ष रूपमा अगाडि नै 10 वर्ष 13 वर्षको कुरा पनि आएको छ, पढाउने शिक्षकहरूको पनि कुरा आएको छ, सुविधाको कुरा आएको छ, तर प्रतिशतको हिसाबले भन्नुहुन्छ भने कति प्रतिशत विद्यार्थीहरू निजीबाट चाहिने उत्पादन भएको छन् र कति प्रतिशत राज्यको लगानीबाट उत्पादन भएको छन्, त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। मैले के भन्छु भन्दाखेरि, जस्तो अगाडि हाम्रो चाहिँ एकजना बहिनीले चाहिँ यहाँ प्रश्न गर्नुभएको छ, गुणस्तरीय चाहिँ हाम्रो चाहिँ पाठ्यक्रम पाठ्यपुस्तकहरू विकास गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने नयाँ पुस्ता, यो चाहिँ नयाँ जेनेरेसन छ, यो नयाँ जेनेरेसनलाई हामीले तालिम गरेर शिक्षा शिक्षण पेसामा संलग्न गर्न सक्यो भने अहिलेको युगको र भोलिको युगको लागि चाहिँ अलिकति के गर्न सक्छ भन्दाखेरि गुणस्तरीय शिक्षा दिन सक्छ। उदाहरणको लागि मैले केही कम्प्युटरहरू मेरो स्कुलमा पठाइदिएँ 3 वर्ष पहिले एउटा गाउँको स्कुलमा, त्यसलाई चाहिँ अपरेसनमा ल्याउनको लागि त्यस प्रकारको चाहिँ मेन पावर नभएको कारणले त्यो अपरेसनमा आउन सकेन। त्यसै कारणले मैले टेक्निकल र भोकेसनल एजुकेसनको लागि अहिलेको चाहिँ आवश्यकता हो भने त्यसै कारणले भनिरहेको छु। त्यसैले अहिले शिक्षा ऐनमा पुरानो चाहिँ शिक्षक साथीहरू जसले चाहिँ लामो समयदेखि काम गर्नुभएको छ उहाँले सम्मानजनक ढङ्गले चाहिँ र चित्त बुद्ध किसिमले चाहिँ उहाँहरूलाई चाहिँ विदा गर्ने, नयाँ पुस्ताको चाहिँ हजारौँ हजार 50,000 1,00,000 2,00,000 बढी चाहिँ नयाँ पुस्ताको साथीहरूलाई चाहिँ अपर्च्युनिटी दिएर अहिलेको चाहिँ आवश्यकतालाई चाहिँ मेन्टेन गर्न सक्ने र भोलिको प्रतिनिधित्व गर्न सक्ने पुस्तालाई चाहिँ यहाँ प्रवेश गराउने, त्यो कुरा हामी चाहिँ शिक्षक बढ्छ प्रतिनिधि साथीहरू हामीहरू समेत भएर चाहिँ सहमत भएर ऐन प्रस्तावित गरेर हामीले चाहिँ अगाडि बढाएको छ। तर त्यसो गर्दा पूर्ण जोशीहरूले आन्दोलन गर्नु होला नि त फेरि। हामीले राखेको प्रस्ताव हो मन्त्रीज्यू समक्ष, हामीले राखेको प्रस्ताव हो पुरानो अस्थायी शिक्षक साथीहरू जो आन्तरिक प्रतिस्पर्धामा पनि बस्न चाहनुहुन्न उहाँहरूलाई गल हत्याएर निकाल्ने होइन, उहाँहरूलाई सम्मानपूर्वक विदाई गर्नुपर्छ भन्ने कुराहरू एउटा कुराहरू। अर्को, लामो समय काम गर्नुभएको छ त्यसको लागि राज्यले 2052 सालबाट आयोग नै खोलेन, त्यसको क्षतिपूर्तिका रूपमा आन्तरिक प्रतिस्पर्धा गर्न दिनुपर्छ भन्ने कुराहरू अर्को हो। तेस्रो कुराहरू, बजारमा 2052 सालबाट जनशक्ति थुप्रिएर बसेको छ, त्यसलाई सम्बोधन गर्नको लागि खुला विज्ञापन पनि गर्नुपर्छ भनेर हामीले तेस्रो कुराहरूलाई चाहिँ प्रस्ताव गरेका छौँ। जहाँसम्म सामुदायिक विद्यालय र निजी विद्यालयको क्वालिटीका कुराहरूमा यहाँले गर्नुभएको छ, एसएलसी पास गर्नेले 80% ल्याएर 100% एसएलसी नतिजा ल्यायो निजी स्कुलले, त्यसैले त्यहाँ क्वालिटी छ। लोकसेवा पास गर्नेहरूले कति पर्सेन्ट चाहिँ कहाँको उत्पादनले पास गरेको छ भन्ने कुराहरू पनि हेरिदिनुपर्छ। त्यसकारण सामुदायिक विद्यालयमा क्वालिटी छैन, निजी विद्यालयमा मात्रै क्वालिटी छ भन्ने कुराहरू होइन। मैले गत वर्ष एउटा सानो उदाहरण दिन्छु, सामुदायिक विद्यालयबाट क्वालिटी चाहिँ चाहने, रिजल्ट राम्रो चाहने, बाजुराको एउटा विद्यालयमा म गएको थिएँ। बाजुराको एउटा विद्यालयमा बालबालिकाहरू, साना बालबालिकाहरू चाहिँ भुइँमा बसिराखेका थिएँ, क्या क्लासरुमको भुइँमा बसिरहेको थिएँ। यी बच्चाहरूलाई चिसो लाग्दैन भनेर मसँगै गएको एकजना साथीले, यहीँ काठमाडौँको साथीले सोध्नुभयो।
चिसो लाग्ने जति यो चिसो बेहोर्न नसक्ने जति सबै मरिसके इच्छा सङ्घर्ष गरेर आएका हुन् भन्ने कुराहरू त्यहाँको साथीले भन्नुभयो. कति पीडा छ त्यो क्लासरुमको पीडा हेर्नुहोस् न, रिजल्ट कहाँबाट खोज्नुहुन्छ. त्यसकारण हामीले सामुदायिक विद्यालयको स्तरोन्नतिको लागि हामीले चाहिँ भौतिक पूर्वाधारहरू, क्वालिटी टिचरहरू सबै कुरा प्रदान गरेपछि पो हामीले रिजल्टको अपेक्षा गर्छौँ. अनि काम गर्ने मान्छेहरूलाई खुला ढोकाबाट प्रवेश गराउने एउटा चाहिँ स्तरीय ढोका पनि नहुने, अनि त्यसपछि भित्र प्रवेश गरेर तैँले राम्रो गरिनस्, तैँले राम्रो रिजल्ट दिनस्, तेरो विद्यालयमा चाहिँ यो भयो भनेर भन्ने कुराहरू भन्न सकिँदैन. सबै जिम्मेवारी मैले लिने होइन. तपाईँलाई याद होला, निजी विद्यालयमा पढाउने शिक्षकहरूले पाउने सुविधा र सरकारले दिएको सामुदायिक विद्यालयमा पढाउने तपाईँहरू जस्तो शिक्षकले पाउने सुविधामा कति अन्तर छ? गुणस्तर चाहिँ फेरि त्यही अनुसार छ. निजी विद्यालयमा पढाउने टिचरलाई 1500 दिएर निचरेर चाहिँ काम लगाउनुपर्छ भनेर होइन, सन्तुष्ट तरिकाले काम लगाउनुपर्छ. क्लासरुममा आर्मी अनुशासन जस्तो गरेर त्यहाँ पढाउँदा चाहिँ त्यहाँ चाहिँ पढाइ राम्रो हुने, अनि तपाईँहरूले पढाएको सरकारी विद्यालयमा पढाइ राम्रो नहुने भनेर अभिभावक. मैले अस्ति भर्खर म एउटा उदाहरण दिन्छु, म जहिले पनि व्यवहारिक कुराहरू गर्छु. म बानेश्वरबाट चाहिँ चाभेल गइराखेको थिएँ गाडीमा. निजी विद्यालयका विद्यार्थीहरू पनि त्यही थिए, त्यो गाडीमा थिए. सामुदायिक विद्यालय एउटा पशुपतिको कुन चाहिँ विद्यालयमा पढ्ने विद्यार्थी पनि त्यही थियो. दुईजना बुढाबुढी मान्छेहरू गाडीमा चढ्नुभयो. सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले सिट छोडेर आफू झुन्डिएर चाहिँ उसलाई सिट दियो, तर निजी विद्यालयको विद्यार्थीले टेर्दै टेर्ने मतलबै गरेन, वास्तै गरेन. त्यस कारणले गर्दाखेरि क्वालिटी तपाईँ अङ्कमा मात्रै नगर्नुहोस् क्या, व्यवहारमा पनि क्वालिटी चाहिँ मापन गरिदिनुहोस् भन्ने कुराहरू मेरो आग्रह हो क्या. साझा सवाल. साझा सवाल. निजी विद्यालय पढाउने शिक्षकहरू कोही हुनुहुन्छ? म निजी विद्यालयमै पढेको, निजी विद्यालयमै 21 वर्ष पढाएको र निजी विद्यालय नै सञ्चालन गरेको र निजी विद्यालयकै प्याप्सनको जिल्लाको सचिव पनि हो. तपाईँको नाम? मेरो नाम आरपी कणेल, ललितपुर जिल्ला प्याप्सनको सचिव हो. निजी विद्यालयले व्यवहारिक शिक्षा चाहिँ पढाउँदैन है भनेर उहाँले एउटा सानो, त्यो एकदमै गलत हो. अहिले राजनीति गरेर जति देश बिगार्ने साथीहरू हुनुहुन्छ नि, उहाँ सबै सरकारी विद्यालयको प्रोडक्ट हो कि. निजी विद्यालयको प्रोडक्ट कोही पनि त्यहाँ पुगेको छैन. ढुङ्गा हान्ने पर्खाल भत्काउने भन्दा कामै छैन. बिगार्ने काम चाहिँ त्यहाँबाट बढी भएको छ. र हाम्रो इतिहास पनि हेर्नुपर्छ, निजी विद्यालयको इतिहास अलिक छोटो भएको हुनाले महत्त्वपूर्ण प्रश्न पुग्न अलिकति टाइम लाग्ने होला. र निजी विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या पनि 15% मात्रै भएको हुनाले 80% प्रतिनिधित्व गरे जति 15% गर्छ भन्ने मलाई लाग्दैन. मलाई खालि कहाँनिर मात्रै गुनासो हो भनेदेखि 300 स्कुल सरकारी भएको काठमाडौँलाई, काठमाडौँ जिल्लालाई 1200 निजी चाहिन्छ भन्ने कसले बुद्धिहाल्यो हो? 1200 खोल्नलाई चाहिँ अधिकार दिने कसले बनाइदिया हो? त्यो त्यहाँनिर मेरो विरोध हो. त्यहाँनिर चाहिँ म के भन्छु भने, ए जोडौँ न, समान हुने र असमान हुनेमा म अर्को पाटोबाट हेर्छु. तपाईँले अवसरको समान भन्नुभयो कि उपलब्धिको समान भन्नुभयो? उपलब्धि समान मन्जुले भने जस्तो विश्वमै हुँदैन. अवसरको समान हो, त्यसो भने चाहिँ अवसरको समान अवसर भयो भने सबैले फाइदै लिँदैन. किनभने अवसरमा असमान गर्न जान्नुभयो भने बल्ल चाहिँ कमजोरलाई बढी, गतिलोलाई कम गरेर गर्न सक्नु भने अर्को पाटो हुनसक्छ. अब मन्त्रीज्यूले बारम्बार के भन्नुहुन्छ, नीति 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 भन्नुहुन्छ. म नियत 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 भनिरहन्छु. नीति समस्या होइन बाबा, नियत समस्या भयो यहाँ. किनभने पढाउने मास्टर साहबहरू जम्मै हाल्या छ तर विद्यार्थीले गतिलो बनेन. त्यसो भएदेखि के हो त? अघि सरले उदाहरण दिनु जसरी दिनुभयो नि, राजनीति गर्न दौड्यो, त्यसो भए त त्यो किन त्यसो गरेर चाहिँ गरे आऊ त? राजनीतिमै पनि विभिन्न राजनीतिक दलका चिन्तनहरूलाई चाहिँ उसले सिकिया भए के हुन्थ्यो? माओवादीले भन्दा माओवादी, काङ्ग्रेसले भन्दा काङ्ग्रेस, एमाले भन्दा एमाले, फोरमले भन्दा फोरम. त्यो किसिमको बुद्धि किन गर्ने हो? यी चारवटा कुराकानीमा कहाँनिर मिल्छन् भनेर खोजे के हुने हो? कतै पनि झगडा छैन. मैले त झगडा छैन भनेर भन्छु. जस्तो अहिले मन्जुले भन्नुभयो नि, हामी निजीको विरोध होइनौँ. हिजो पनि विरोध गर्नु, तपाईँले विरोध गर्दा हुँदैन भनेर पनि भन्नेमै हो. उहाँले बन्द गर्नुपर्छ नि, गर्नुहुन्न. किनभने तपाईँलाई पैसा पालेको उनीहरूले हो. दुई दिन अगाडि मात्रै पैसा र त्यही पालेकै कारणले उहाँ अहिले चाहिँ बिस्तारै त्यो धारणा परिवर्तन होइन, किनभने यथार्थता बुझ्दाखेरि र आवेग बुझ्दाखेरि फरक हुन्छ. किनभने क्रान्ति गर्दा आवेग बढ्ता बलियो हुन्छ, शान्ति हुँदाखेरि विवेक बढ्ता बलियो हुन्छ. तपाईँले भनेकै आधारमा हेर्दा पनि समान त हुने भएन. गाउँमा जन्मिएको एउटा बच्चा र सम्पन्न परिवार सहरमा वा सम्पन्न ठाउँमा जन्मिएको बच्चाले त फरक शिक्षा पाउने भयो. एकदम समान अवसर त दिँदैन. ठिक भन्नुभयो. किनभने समान होइन समान मान्यताका भ त्यति भएपछि ठ्याक्कै बुझिहाल्नुहुन्छ. संस्कृतमा आचार्य गर्ने र उसमा एमएससी गर्ने मान्छे एउटै हो, तर उस्तै होइन. भिन्न क्षमतामा भिन्न तागत भएको छ. म जुम्लामा जन्मेँ कि सप्तरीमा जन्मेसम्म मतलब भएन. सप्तरीमा जन्म म सप्तरी जस्तो, जुम्लामा जन्म जुम्ला जस्तो, तर सँगसँगै आवश्यक पर्दाखेरि म दुइटैमा भिड्न सक्ने खालको, यो खालको बनाउन सक्ने तागत हुन्छ. त्यो चाहिँ नि मैले देख्ने चाहिँ त्यसरी हो. यहाँ अगाडि
श्रीकृष्ण सुवेदी हुनुहुन्छ अधिवक्ता, म तपाईँसँग जानु यो निजी र सरकारी विद्यालयको कुरा गर्दा तपाईँले अदालतमा केही रिट पनि हाल्नु भएको थियो, रिट हालिसकेपछि सरकारले निजी विद्यालयहरूको खास गरी शुल्कको स्तरलाई लिएर, शुल्क व्यवस्थापनलाई लिएर केही थप काम गरेको छ? छैन। वैशाख 1 गते जिल्ला शिक्षा कार्यालयहरूले सूचना जारी गर्दो रहेछ, बोर्डिङ स्कुलहरूको लागि चाहिँ अधिकतम यति न्यूनतम यति भनेर शुल्क निर्धारण गर्दो रहेछ। त्यसरी निर्धारण गरेको शुल्कलाई हेर्नुभयो भने अहिले चलिरहेका बोर्डिङहरूले अधिकतम रूपमा क वर्गको बोर्डिङ स्कुलले 10 क्लासको विद्यार्थीको फी 2025 रुपियाँ मात्र लिन पाउने प्रावधान रहेछ। अब त्यो सरकारले तोकेको प्रावधान हो, 2000 रुपियाँ तिरेर कुन चाहिँ स्कुलमा पढाउन सक्छौँ? यसको विरुद्ध रिट गइसकेपछि सम्मानित अदालतले गत साल वैशाख 15 गते एउटा अन्तरिम आदेश जारी गर्यो, जसमा चाहिँ यो व्यतिथि भएको रहेछ, तिमीले यसलाई नियन्त्रण गर, र यो नियन्त्रण मात्र गरेन भनेर थप एउटा आदेश पनि के गरेको छ भने हरेक महिनाको 7 गते मलाई रिपोर्ट बुझाऊ, कहाँ कतिले चाहिँ यो मेरो आदेशभन्दा विपरीत शुल्क लिन्छन् वा पाठ्यक्रम पढाउँछन्, त्यसको रिपोर्टिङ मलाई गर भनेर सम्पूर्ण शिक्षा मन्त्रालय, शिक्षा विभाग र प्यासन एन्ड प्यासनलाई चाहिँ त्यो खालको आदेश जारी गरे। त्यो अनुसार सरकारले नियन्त्रण गरेन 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 कुन कुन स्कुलले कति फी लिए र यो शिक्षा कार्यालयले अथवा यो जुन ऐन बमोजिम जुन मापदण्ड राखिएको छ त्योभन्दा विपरीत कुन कुन विद्यालयले शुल्क लिएका छन् र त्यसको रिपोर्ट मलाई गर भन्दा शिक्षा विभागको प्रतिवेदन मैले भर्खरै चाहिँ अदालतबाट लिएको छु, त्यसमा हेर्दा बडो हास्यास्पद चाहिँ प्रतिवेदन पाउँछ। म मन्त्रीज्यू साथमा हुनुहुन्छ, यो प्रश्न पनि मेरो रहनेछ कि दुईवटा काठमाडौँमा रहेका 2 बोर्डिङमा यो अदालतभन्दा आदेशभन्दा बढी शुल्क लिएको पाइयो, त्यस कारणले 5,000-5,000 चाहिँ हामीले जरिमाना गरेका छौँ भन्ने जवाब छ यसमा, हेर्न सक्नुहुन्छ अदालत गएर यो फाइलबाट। के अहिले कुनै बोर्डिङ स्कुलमा 2000-2000 कमीको फी छ? म यो प्रश्न गर्न चाहन्छु, जवाफ लिइहालौँ मन्त्रीज्यू। अब अहिलेसम्म सङ्क्रमण कालको जसले जे जति फाइदा उठाए पनि म आफैले चाहिँ अनुगमन समिति गठन गरेको छु, र तपाईँले भने जस्तै सरकारले प्रधानमन्त्रीले गएर 1% चाहिँ यो शुल्क तिर्नुपर्छ, तपाईँहरूले कर तिर्नुपर्छ भनेर भन्नुभयो, हामीले तिर्दैन भनेर सोझै सत्र सुरु हुँदैछ, निजी वा सरकारी विद्यालयले भर्न आह्वान गर्नेछन्, खास गरी निजी विद्यालयमा विभिन्न नाममा अत्यधिक महँगो अभिभावकको ढाडै सेक्ने गरी शैक्षिक शुल्क लिने छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ? अहिले मैले चाहिँ सरकारले जे मापदण्ड तोकेको छ त्यो भित्र नै हुनुपर्छ भनेर मैले चाहिँ त्यो चाहिँ अहिले भन्न सक्दिनँ। ए अनि अघि तपाईँले किन भन्न सक्दिनँ भन्दाखेरि यो कुनै एउटा पार्टीको एउटा मन्त्री विशेषले त्यो भनेर यो चाहिँ कानुन चाहिँ कानुन लागू मन्त्री मन्त्रालयभन्दा माथि निजी विद्यालयहरू रहेछन्, निजी विद्यालयहरू मन्त्रालयभन्दा होइन राज्यभन्दा माथि भएको त चाहिँ स्पष्टै छ नि, किनभने प्रधानमन्त्रीले चाहिँ तपाईँले 1% के अरे चाहिँ ब्याट शुल्क तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ भनेर भन्नुहुन्छ, तपाईँहरू किन सक्नुहुन्न वा कारवाही गर्न किन सक्नुहुन्न? अहिले चाहिँ हामीले कारवाही गर्न सकेका छैनौँ, किन सकेका छैनौँ? त्यहाँभित्र पनि निजी विद्यालय सञ्चालन गर्नेहरू पनि राजनीतिको चाहिँ सबभन्दा माथिल्लो स्तरमा बस्नेहरूले नै सञ्चालन गरेका छन्, त्यस कारण सकेका छैनौँ। जो पोलिटिक्स गर्छ उसले नै उसैले नै जसले पोलिटिक्स अरे राज्य निरीह नै छ नि अहिले त, अहिले राज्य यो मामलामा निरीह छ, किनभने यो निरीह यस कारणले भएछ कि यो कुनै एउटा पार्टी विशेषले, मन्त्री विशेषले, कानुन विशेषले, अदालत विशेषले होइन, ती सञ्चालन गर्नेहरू पनि निजी विद्यालयमा सबभन्दा ठुलो लगानी जसको छ यो चाहिँ राज्यको जुन पार्टीको छ त्यही पार्टीले नै यसलाई सबभन्दा ठुलो अवरोध सिर्जना गरेको छ, चाहे त्यो त्यो सरकारमा जाओस् चाहे चाहिँ त्यो चाहिँ बाहिर पार्टी तपाईँको पार्टी हो कि अरू काङ्ग्रेस एमाले हो? त्यसपछि हाम्रो पार्टीका मान्छेहरू निजी विद्यालय सञ्चालन गरेका छैनन् भनेर त मैले भन्दिनँ, हाम्रो पार्टीका पनि होलान् तर थोरै होलान्। त्यसो भएदेखि निजी विद्यालयहरूको सङ्गठन प्याप्सनको महासचिव डिके ढुङ्गाने अगाडि हुनुहुन्छ, रेडियन्ट रिडर्स स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, तपाईँहरू राज्यको कानुनभन्दा पनि माथि हो? नारायणजी, मन्त्रीज्यूले भन्नुभयो रमाइलो पाराले, अब मैले अब त्यस्तो महसुस गर्ने हो कि भन्ने ठानिरहेको छु। हाम्रो वकिल साहबलाई गभर्मेन्ट स्कुल जान कसले रोक्यो? उहाँलाई 2000 किन तिर्नु पर्यो? उहाँहरू जस्ता विद्वानहरू सबै चाहिँ हैन, सरकारी नियम चाहिँ 2000 थियो, त्यो त धेरै त्यसमा म आउँछु। 18-20 हजार अहिले यदि बुजुर्ग नेपाली नागरिकहरू सबै सामुदायिक विद्यालयमा गइदिने भए, सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि भइदिने भए, निजी विद्यालय क्षणभरमा बन्द हुन्छ, कसैले बन्द गर्दैन। फाइदा उठाएर म आउँदैछु, निजी विद्यालय किन चल्यो होला?
किन चलाइयो होला, निजी विद्यालय कसले फन्डिङ गरेको छ, किन आएन, सरकारले 2000 भन्दा धेरै लिन पाउँदैन, त्यो पनि कभर नगरपालिका भित्र भनेको ठाउँमा कुन चाहिँ निजी विद्यालय एक्काइसमा अध्ययन गर्छ। मैले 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 तपाईँलाई क्लियर गरौँ, त्यो भन्दा बढी लिएको छ भने के हो, त्यो नियमभन्दा बाहिरको कुरा हो। नियमभन्दा बाहिर लिनेलाई कारवाही गर्नु पर्यो, कारवाही कसले गर्ने भन्दा शिक्षाले अधिकारी छ, त्यहाँ चाहिँ शिक्षा कार्यालय छ। दोस्रो कुरा तपाईँको चाहिँ नि धेरै कुराहरू उठाएको छ होइन, उहाँले पनि विषयहरू उठाउनु भयो, 2500 सबै स्कुल लिएको छैन। अहिले हामी जाउँ न 10 स्कुल यहीँ वरिपरि घुमौँ, म सरकारी स्कुल पढेको, सरकारी उति आरआर क्याम्पस पढेको, यो त्रिभुवन युनिभर्सिटी पढेको, गरिखाने शिक्षा म जब चाहिँ नि प्राइभेटली म्यानेज युनिभर्सिटीमा गएर पढेँ नि त मैले पाएँ, यसको जिम्मेवारी कसले लिने? हामीले अहिलेसम्म प्राप्त गरिरहेको शिक्षा उत्या निमाको फोटोकपी पेपर पढेर दिएको जाँच हो, त्यहाँबाट पाएको सर्टिफिकेटले काम गर्छ, भात खान दिन्छ? त्यस कारणले आज निजी विद्यालय भनेको व्यवस्थापनको कारणले टिकेको छ, उसले त्यहाँ आएका केटाकेटीलाई राम्रो स्याहार गरेको छ, सुसार गरेको छ, उसको अभिभावक नआएसम्म त्यसको हेरचाह गरिदिएको छ। तपाईँ मलाई एउटा कुरा भन्नु होला, म एकैछिन, उहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ, तपाईँहरूले गरिखाने शिक्षा पढाउनु भएको रहन्छ त्यस भए नि त, एउटाले बिरायो शाखा पिराएको अवस्थामा नसोचौँ। हाम्रै विश्वविद्यालयमा पनि त्यति राम्रा शिक्षा, म दावा गर्छु, मैले बनाएको विद्यार्थी चाहिँ फेल भयो भने मलाई भन्नुहोस्, म त्यो गरेर खान सकेन भने मलाई भन्नुहोस्, म लडाइँ खेल्न सक्छु। त्यो गर्न सकिन्छ कि? यही पाठ्य पुस्तक, यही शिक्षण, त्यसैले म व्यवस्थालाई दोष मान्दिनँ, व्यक्तिलाई दोष देख्छु, व्यक्ति भनेको शिक्षकलाई भन्छु। निजी नै ठिक हो भनेर भन्दै निजीलाई दुर्गम क्षेत्रमा ल तिमी जाऊ भनेर भनेर किन भन्न नसक्या हो? निजी नै ठिक हो भनेर भन्दाखेरि चाहिँ ल तिमी चाहिँ यो के भन्छ नियमित यति मात्रै पैसा लिएर चलाउने यो ठाउँमा, यो ठाउँमा चाहिँ तिमीले जति सक्छौ होटल सोल्टी जस्तो किसिमको भनेको तर नमान्दो रहेछ भने अदालतले आदेश दिइरहेछ। होइन, मजासँग सकिन्छ, मजासँग सकिन्छ। मैले किन भने मन्त्रीले त्यस्तो उमेश श्रेष्ठको स्कुललाई यसरी हेर्नुहोस् न, उमेश श्रेष्ठको स्कुललाई त्यति राम्रो तागतको छ, उहाँलाई 2000 पढा भन्यो भने पढाउन सक्नुहुन्न होला, अब के गर्ने? त्यसो भएदेखि उहाँले के बन्द गर्नु पऱ्यो कि चाहिँ त्यहाँ चाहिँ म विशेष गरेर गर्छु भनेर भन्नु पऱ्यो? निजी विद्यालयको नि व्यवस्थापन एउटा कुरा, र अर्को कुरा जवाफदेहिता हो क्या। हामी त अभिभावकसँग 1000 रुपियाँ, 1500, 2000 र 5000 भनौँ, उहाँसँग हामीले शुल्क उठाइसकेपछि त्यो शुल्कको जवाफदेहिता छ क्या हामीसँग। पूर्ण जोशी, तपाईँहरू सरकारले दिएको तलब जनताको ट्याक्स सरकार मार्फत आएको खाएर पढाउनुहुन्छ, तपाईँहरूको जवाफदेहिता चाहिँ को प्रति हुन्छ, विद्यार्थी, अभिभावक वा तपाईँहरू संलग्न भएको राजनीतिक दल? क्लासरुममा हाम्रो विद्यार्थीसँग जवाफदेहिता हुन्छ, नियुक्ति हुँदाखेरि जुन ढोकाबाट हामी आएका छौँ त्यसै राजनीतिक दलप्रति हो। दल होइन, दलले नियुक्त गरे होइन, म शिक्षक सेवा आयोगले नियुक्त गरे मान्छे हो, त्यसैले दलले नियुक्त मलाई चाहिँ तपाईँको उदाहरण होला, तर धेरैजसो शिक्षक त जुन पार्टी सरकारमा आएको छ उसकै कार्यकर्ता गइरहेछ, त्यही भएर समस्या कार्यकर्ता गइराख्या होला, यहाँ विचारविहीन कोही पनि हुनुहुन्न होला यहाँहरूमध्ये पनि, तपाईँ पनि एउटा विचारसँग सम्बद्ध हुनुहुन्छ होला, तर जब तपाईँ पेसामा आबद्ध हुन्छ त्यतिखेर तपाईँ त्यही विचारलाई लिएर पेसाको मर्यादा भुल्दिनु? सबैभन्दा नेपालमा सबैभन्दा राजनीति नगर्ने भनेको विद्यार्थीसँग राजनीति, कार्यथलोमा राजनीति नगर्ने भनेर शिक्षक हो। क्लासरुममा त्यहाँनिर चाहिँ माग गर्दाखेरि हो, तर विद्यार्थीसँग हामीले राजनीति गर्दैनौँ, यो विद्यार्थी एमालेको, यो विद्यार्थी काङ्ग्रेसको भनेर हामीले कहिले पनि विभेद गर्दैनौँ। नमस्ते, म चाहिँ दुर्गा कटेल, ग्रामीण विकास विभाग। मेरो क्वेसन चाहिँ मन्त्रीज्यूलाई, दुर्गम क्षेत्रका लागि भनेर खुलाइएका शैक्षिक कोटामा सुकिला मुकिला मानिने सुगम क्षेत्रका व्यक्तिहरूले आफ्नो घुसपैठको कारणबाट त्यस ठाउँमा आफ्नो जब सुनिश्चित गर्ने र काम थाल्ने साथै थालेको केही समय नबित्दै सुगम क्षेत्रमा नै सरुवा भई सहर छिर्ने, यो नियतका सम्बन्धमा सरकारको नजर के छ? र त्यहाँ त पक्कै पनि राजनीतिक चलखेल त होला नि, कसरी बढ्छ त यस्तो हो भने चाहिँ ग्रामीण क्षेत्रको शैक्षिक विकास? हस्, एकदम धन्यवाद। मेरो नाम चाहिँ पूजा यादव र म चाहिँ हाल अहिले कृतिपुरमा अध्ययनरत छु, र मेरो क्वेसन चाहिँ पूर्ण म्यामलाई, हजुरले भन्नुभयो कि हामी चाहिँ विद्यार्थीसँग राजनीति गर्दैनौँ भनेर, राजनीति चाहिँ तपाईँ विद्यालय हात बाहिर गर्नुहुन्छ, तर यो कुरा चाहिँ अलिक सान्दर्भिक लागेन। हजुरहरूले एसएलसीको मुखमा आएर जुन आन्दोलन स्टार्ट गर्नुभयो, सुरु गर्नुभयो, यो आन्दोलनले चाहिँ विद्यार्थीहरूले कतिको चाहिँ मर्का परेको छ जस्तो हजुरहरूले अनुभव गर्नुभएको छ कि छैन? हामी बाध्य भएर क्लासरुम छोड्यौँ 14 गते, फागुन 14 गते हामीले क्लासरुम छोड्यौँ, त्यो छोड्नको लागि 13 गते शनिबारको दिन पठन पाठन गरेका छौँ। हामी 7 दिन क्षति गर्छौँ भने पठन पाठनमा 7 दिन पछाडि त्यो क्षतिलाई हामीले आफूले पाउने सुविधाबाट त्यसलाई चाहिँ पूर्ति गर्छौँ भनेर हामी आएका थियौँ।
त्यस कारणले गर्दाखेरि यतिखेरको एसएलसीलाई हामीले बिथोल्नु खोजेको होइन भनेर हामीले 2063 सालमा नै एउटा चाहिँ साझा आचार संहिता बनाएका छौँ अभिभावक शिक्षक विद्यार्थी सरोकारवाला सबैहरूको आचार संहिता बनाएर आआफ्नो ड्युटी के हो त्यो ड्युटीमा चाहिँ सबै बाँधिनुपर्छ तब मात्र एजुकेसन राम्रो हुन्छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। नमस्कार, म टङ्क भट्टराई अन्नपूर्ण माविको प्रिन्सिपल, निजी स्कुल हो। म सरकारी स्कुलमा नै 16 वर्ष काम गरेँ, 6 वर्षसम्म त हेडमास्टर भएर गुणस्तरको कुरा छ। निजी स्कुल चलाउनु हुन्छ, सरकारी स्कुलमा हुनुहुन्थ्यो, हजुर, के फरक हुँदो रहेछ, तपाईले भोग्नु भएको अनुभव छ? धेरै अन्तर छ। सरकारी स्कुलमा म पढाउँदाखेरि जब म हेडमास्टर भएँ त्यतिखेर चाहिँ साथीभाइहरूलाई म शिक्षा राम्रो दिउँ र राजनीति खेले पनि स्कुल बाहिर तपाईँले भने जस्तो खेल्ने, विद्यालयमा सधैँ हाजिर हुने, कक्षामा 10 मिनट ढिलो जाने 10 मिनट छिटो आउने जस्ता कार्य नगर्नुहोस् भन्ने कुरा लिँदैखेरि त्यहाँ साथीहरूलाई मलाई एक्लै पारेका थिए। अनि मैले यसो सोचेँ अब शिक्षा निजी पनि छ, तपाईँलाई पनि लाग्यो शिक्षककै कमजोरी बढी छ, शिक्षककै कमजोरी छ र त्यहाँ हेडमास्टरहरूलाई त्यहाँको प्रधानाध्यापकहरूलाई अधिकार छैन, त्यहाँ चाहिँ तालिम प्राप्त अनुभवी शिक्षकहरू पनि त्यहीँ हुनुहुन्छ तर समय नदिएको र उहाँको लगनशीलता नभएकोले त्यहाँको शैक्षिक स्तर गिरेको भन्नाले चाहिँ सरकारी स्कुलको। तर निजी विद्यालयहरूमा थोरै पढेका र अनुभव कम भएका जुन शिक्षकहरू छन् उहाँहरूले चाहिँ धेरै नलिएका शिक्षक तालिम नलिएका शिक्षकहरूले नि उहाँले चाहिँ मेहनत गरेर मेहनतको भरमा चाहिँ विद्यार्थीहरूलाई उत्तीर्ण गराउनु भएको छ। हुन त यहाँ चाहिँ एसएलसीलाई मात्रै आधार लिएर राम्रो र नराम्रो भन्ने गरेका छौँ तर त्यसको अर्को उपाय नै छैन, हामीले केलाई भन्ने त एसएलसीको रिजल्टलाई नै हेरेर शिक्षा चाहिँ राम्रो गुणस्तरीय या होइन भन्ने हाम्रो बाध्यता छ। नयाँ शिक्षा लागू भयो 2028 सालमा, त्यतिखेर चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूले जाँच दिनु पर्थ्यो, मासिक जाँच दिनु पर्थ्यो, साप्ताहिक जाँच दिनु पर्थ्यो, त्रैमासिक जाँच दिनु पर्थ्यो, परीक्षा दिनु पर्थ्यो र अर्धवार्षिक वार्षिक पनि थियो। त्यो लगनशीलता भएकोले त्यतिखेरदेखि विद्यार्थी पढ्ने धेरै उनीहरूलाई चाहिँ झुकाव भयो र शिक्षकहरूलाई चाहिँ अति दिगदार थियो किनभने त्यो कपी जाँच्नु पर्ने, क्वेसन बनाउनु पर्ने अनि उहाँहरूले चाहिँ यसलाई विरोध गर्दै गर्दै हटाइदिनु भयो सरकारी स्कुलहरूमा। तर निजीहरू स्कुलहरूले यो गरिरहेको छ। यस्तो अहिले दुःख कुरो के भन्छ भने एसएलसी टेस्ट नै हटाइएको छ। एसएलसी टेस्ट हटाएपछि अर्को मैले निजीमा पढाउँदा पनि के महसुस गरेको छु भने विद्यार्थीहरू 10 क्लास पुग्ने बित्तिकै यो कुरो बुझेर उनीहरू पढ्न जति इच्छा राख्दथे त्यो इच्छा छैन उनीहरूको। हामी टेस्टमा स्वतः पास भइहाल्छौँ, टेस्ट नै हुँदैन हाम्रो भन्ने जस्ता कुराहरू भइरहेछन्। धन्यवाद, मैले यहीँ नै रोकेँ। मन्त्रीज्यू, अब जताबाट कुरो गरे पनि घुमिफिरी विद्यालय शिक्षाको गुणस्तरको कुरा गर्दा सरकारी विद्यालयमा पढाउने शिक्षकहरूको कान निमोठ्ने कुरो नै आउँदो रहेछ। तपाईँसँग के छ नि योजना? कान निमोठेर अथवा डन्डा लगाएर हुने विषय होइन, यो बौद्धिक क्षेत्रमा विवेकले जिम्मेवारीले काम गर्ने हो। पहिलो कुरा त शिक्षकहरूका जो समस्याहरू छन्, मर्काहरू छन्, त्यसलाई सम्बोधन गर्ने, शिक्षकहरूले अधिकारको चाहिँ माग गर्दाखेरि कर्तव्यलाई बोध गर्ने, यदि कर्तव्यप्रति चाहिँ ऊ जिम्मेवार हुन सकेन भने अबको दिनहरूमा शिक्षकहरूलाई ठिक ठाउँमा चाहिँ ल्याउनको लागि त्यो नीति नियम कानुन बनाउनुपर्छ र त्यसअनुसार जानुपर्छ। गुणस्तरको बारेमा धेरै राम्रो गुणस्तर चाहिँ दिएको छ निजी विद्यालयले भन्ने कुरामा त्यो चाहिँ त्यति सापेक्ष रूपमा त हुनसक्छ तर निरपेक्ष त्यस्तो किसिमको होइन, किनभने निजी विद्यालयको चाहिँ निजी विद्यालयहरूको मूल्याङ्कनको शुद्धताको बारेमा पनि प्रश्नहरू उठ्ने गरेको छ। त्यसबारेमा पनि हाम्रो कन्सर्न चाहिँ छ, त्यो चाहिँ कसरी त्यो भएको छ संक्षेपमा श्री कृष्णजी तपाईँले के भन्नुहुन्छ उहाँको? यहाँनिर मैले मेरा बालबच्चा सरकारी विद्यालयमा पढाउन चाहन्छु मन्त्रीज्यू, तर काठमाडौँमा 300 सरकारी स्कुल छन्, 1300 जति चाहिँ बोर्डिङ स्कुलहरू छन्। मेरा म बस्ने वरिपरि मैले सरकारी स्कुल देखेको छैन। अर्कोतिर संविधानको धारा 17 मलाई चाहिँ मेरा बालबच्चालाई फ्री शिक्षाको, माध्यमिक तहसम्म फ्री शिक्षाको अधिकार दिएको छ, अनि मैले चाहेको बेलामा त्यो फ्री शिक्षा मैले वरपर नपाउने, 300 दाँजोमा 1300 बोर्डिङ स्थापना हुने, अनि मलाई ढाड सेक्ने गरी शिक्षा कार्यालयले अथवा तोकेको मापदण्ड विपरीत बोर्डिङ स्कुलले शुल्क उठाउँदा तपाईँ कारवाही गर्न नसक्ने, हामी जनता कहिलेसम्म पेल्छिने मन्त्रीजी? यति छोटो मेरो तपाईँहरूले अब सरकारी स्कुलमा विद्यार्थी पठाइदिएको भए अहिले चाहिँ प्राइमरी स्कुलहरू अथवा चाहिँ निम्न माध्यमिक विद्यालयहरू मर्ज गर्नुपर्ने आवश्यकता हुन्थ्यो। काठमाडौँमा 300 विद्यालय छ, काठमाडौँमा निजी विद्यालय छ, काठमाडौँमा
तपाईँहरू चाहिँ सबैले चाहिँ बोर्डिङ स्कुलमा विद्यार्थी पठाउनुहुन्छ, नजिकको चाहिँ सरकारी स्कुलमा. अहिले तपाईँले एउटा उदाहरण दिनुभयो, यो एउटा उदाहरणको लागि उदाहरण हो मन्त्रीजी. तपाईँ आफ्नै नाति नातिना सरकारी स्कुलमा पठाउनु भएको छ त? मेरो चाहिँ नाति नातिनीहरू चाहिँ मेरो छोरा छोरातिर चाहिँ छैनन्, छोरीतिरका चाहिँ आफ्नो किसिमले व्यवस्था गरेका छन्. तर त्यो निकै बाठो जवाफ भयो नि. अब त्यसमा एकदम अन्तिममा विद्यानाथ कोइरालाज्यू, अब यो विद्यालय शिक्षाको गुणस्तर कुरा गर्दा सरकारले के सुधार्नुपर्छ अथवा सरकारसँग के चाहिँ हुनु पर्यो, शिक्षकहरूले पनि के गर्नु पर्यो? शिक्षकहरूलाई एउटै बाटोमा म हाल्दिनँ, एउटै बास्केटमा मैले हाल्दिनँ. केही शिक्षकहरू सरकारी स्कुलमा पनि असाध्य राम्रा पेसाकर्मीहरू हुनुहुन्छ. मैले साथीहरूलाई पेसाकर्मीदेखि लिएर गुणस्तरीय कर्मीदेखि लिएर हरामकर्मीदेखि लिएर बैमानदेखि सारा किसिमको हिसाबले वर्गीकरण गरेका छु. म चाहिँ त्यसमा स्पष्ट छु. हामीले के जान्नु पर्यो भने पेसाकर्मीलाई सम्मान गर्यो भने विद्यार्थीलाई चाहिँ ल तिमी यो कुराकानी तिम्रै घरबाट कसरी जोड्छौ, तिमीले घाँस काटेको हाँगा झरेको देख्दा देख्दै तिमीले गुरुत्वाकर्षणको पाठ पढ्नु पढ्न सक्छौ भनेर भन्ने बुद्धि कसरी हालिदिने हो तिमीलाई, चाहिँ त्यो सिप मात्रै भए पुग्दो रहेछ. हरामकर्मीलाई त डन्ठे चाहिन्छ, मैले अर्थ उपाय देख्दिनँ. त्यो कारणले गर्दाखेरि गुणस्तरीय बनाउने हो भने शिक्षकलाई असाध्य बलवान बनाउनु पर्यो. शिक्षक चाहिँ कस्तो बलवान भनेदेखि उसलाई पढाउने सिप पनि चाहियो, उसलाई चाहिँ सम्मान गर्ने व्यवस्था पनि चाहियो, उसलाई चाहिँ नि बदमासी गरिरहेछ भने ल तिमी बदमास हो भनेर भनेर भन्न सक्ने औँला ठडाउने कुराको पनि चाहियो. अहिले कस्तो औँला ठडाउन सक्दैन भने एउटा दलकोले गडबड गर्यो भने ए त्यो मेरो मुसलाई चलाउने को हो तिमी, जागिर खान मन छैन कि सफाइ गरिदिउँ केही होला, त्यस्तो खालको खतरा बोली हामीसँग आएको छ कि. पूर्ण जोशी, अघि तपाईँले शिक्षकहरूसँग हामीसँग आचार संहिता छ भन्नुभयो, त्यो आचार संहितामा यदि घन्टा पढाउने, वर्षक एक दिन स्कुल खोल्ने, टाइममा जाने कुरो छ कि 10 मिनट ढिलो जाने 10 मिनट छिटो आउने छैन? छैन. एक वर्षमा कम्तीमा 220 दिन पठन पाठन हुनैपर्छ, हुन्छ, समयमा विद्यालय जानै पर्छ. मैले हामीले गर्ने भनेको यो नीति निर्माणका तहमा शिक्षकका प्रोफेसनल सङ्गठनहरूमा गर्दाखेरि हामीले गर्नै पर्छ भनेर भनेका छौँ. हामीले गत योभन्दा अघिल्लो परिषदमा आफ्नो विद्यालय आफै सुधारौँ भन्ने खालको क्याम्पेन पनि गरेका छौँ. हाम्रा विद्यालय सामुदायिक विद्यालय सबै खतम छन् भन्ने होइन, एउटै डालोमा हाल्नु हुँदैन. हाम्रा अत्यन्त सुन्दर पनि छन्. मेरै डोटीको कुरा गर्नुहुन्छ भने अत्यन्त विकट अहिले जहाँ सेती परियोजना लागू हुँदैछ त्यो ठाउँको एउटा कुनाको विद्यालय जहाँ भौतिक पूर्वाधार केही पनि छैन त्यो विद्यालयले डिस्टिङसन ल्याएर गरिरहेको छ, त्यसलाई कसले हेर्ने? त्यसले राम्रो गर्यो भनेर पुरस्कृत गर्न परेन, त्यसकारण प्रोत्साहन गर्ने ठाउँ पनि छैन. त्यसैले यो दुइटै कुराहरू, म यो सिक्न चाहन्छु मलाई यो सिकाऊ भनेर भन्ने विद्यार्थीले खुलेर बोल्न सक्दैन, चाहे क्लासरुममा होस् म यो तरिकाले सिक्न चाहन्न म खेलेर सिक्छु भनेर भन्ने छैन, म घाँस काट्दा काट्दै सिक्छु भन्ने कुराहरू पनि छैन, यो सिक्न सकिन्छ भन्ने वातावरण पनि छैन. त्यस कारणले गर्दाखेरि दुईवटा कुराहरू छ कि, एउटा मैले यो जानेको छु मलाई सर्टिफिकेट दिऊ भनेर भन्नु भने, मैले कृषि विषय पढेको होइन, एउटा व्यावसायिक विषयमा मैले 10 क्लासमा पढ्दाखेरि कृषि विषय पढेँ, पास हुँदाखेरि मैले 42 नम्बर ल्याएँ 50मा, तर मैले प्याज र लसुनको बिरुवा छुट्याउन सकिनँ. छेउको एउटा किसानको छोराले लेख्दा केही पनि लेख्न सकेन, व्यावहारिक हिसाबमा हेर्दाखेरि सबै कुराहरू उसले जानेको छ. मौसममा कुन तरकारी लगाउनुपर्छ भन्ने जान्या छ, किरा कुन गरेपछि के मार्ने औषधि के हो भन्ने कुरो पनि जान्या छ, उसले खरानीको प्रयोग पनि जान्या छ, गहुँतको प्रयोग पनि जान्या छ क्या. त्यस कारणले गर्दाखेरि यो भेद छुट्याइदिनु पऱ्यो, मूल्याङ्कन गर्ने पद्धति छुट्याइदिनु पऱ्यो. अर्को कुराहरू, निजी विद्यालयमा के राम्रो छ त्यो सामुदायिक विद्यालय लिने, सामुदायिक विद्यालयमा के राम्रो छ निजीले गरिदियो भने पार्टनरसिप गरिदियो भने यो पार्टनरसिपले पनि दुइटैलाई नजिक पनि ल्याउँछ, द्वन्द हुँदैन, त्यस कारण एकअर्कालाई स्वीकार गर्ने वातावरण रहन्छ भन्ने. विद्यालय शिक्षाको गुणस्तरको बारेमा आज हामीले छलफल गऱ्यौँ. आजको यो छलफलमा तपाईँ पनि आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ. त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल, र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk. एसएमएस मार्फत प्रतिक्रिया पठाउनका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो प्रतिक्रिया लेखी 6677 पठाउन सक्नुहुन्छ. आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा शिक्षा मन्त्री दीनानाथ शर्मा, नेपाल शिक्षक युनियनका उपाध्यक्ष पूर्णा जोशी र शिक्षाविद प्राध्यापक विद्यानाथ कोइराला, अनि यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद. कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.